धरहरा टेलिभिजन। सम्मान्य अध्यक्ष महोदय, सबभन्दा पहिला त म यो सम्मानित सदनका सबै माननीय ज्यूहरूलाई म उहाँहरूले यो सङ्कटको यो विपदको घडीमा जुन एकता एकबद्धता प्रदर्शन गर्नुभएको छ, म गृह मन्त्रालयको तर्फबाट सरकारको तर्फबाट यहाँहरू सबैको उच्च सराहना गर्न चाहन्छु। र यसको साथै यो जरुरी सार्वजनिक महत्त्वको प्रस्ताव मार्फत यहाँहरूले सरकारलाई विशेष गरेर चाहिँ गृह मन्त्रालयलाई जुन अमूल्य सुझावहरू दिनुभएको छ र यो सङ्कटप्रति र गृह मन्त्रालयको दायित्वप्रति जो ध्यान आकर्षण गराउनु भएको छ त्यसको निम्ति यहाँहरू सबैलाई म हार्दिक धन्यवाद पनि दिन चाहन्छु। र संयोगवश अहिले नेपालमा विश्वका 260 भन्दा बढी प्रख्यात वैज्ञानिकहरूको अहिले बैठक चलिरहेको छ र बैठकको विषय भनेको जलवायु परिवर्तन र जलवायु परिवर्तनले निम्ताएको मानव सभ्यता मानव जातिकै अस्तित्व राष्ट्रहरूको अस्तित्वमा जो सङ्कट पैदा गरेको छ अहिले त्यो विषय यो बैठकको चाहिँ विषय बनेको छ र त्यो गम्भीर छलफल चलिरहेको छ र अहिले मानव जातिको अगाडि सबै राष्ट्रहरूको अगाडि एउटा गम्भीर प्रश्न चाहिँ पैदा भएको छ कि हामी मानव सभ्यता मानव जातिको अस्तित्व राष्ट्रहरूको अस्तित्वको चाहिँ रक्षा गर्न सक्छौँ त भन्ने एउटा चाहिँ गम्भीर प्रश्न चाहिँ अहिले पैदा भएको छ। र अहिले जलवायु परिवर्तनका कारणले गर्दाखेरि चाहिँ अहिले कहीँ न राष्ट्रहरू निकट भविष्यमा उनीहरूको अस्तित्व लोप हुँदैछ। तपाईँ हामीले देखिरहेको छौँ यो जलवायु परिवर्तन जो विपदको आज हामीले यहाँ चर्चा गरिरहेको छौँ नेपालमा अहिले बर्खाको बेला जो आएको छ यो नेपालको मात्रै समस्या होइन, यो एउटा आज विश्वको समस्या भएको छ। जलवायु परिवर्तन र यसले पैदा गरेका सङ्कटहरू विपदहरू चाहिँ त्यस कारणले आज यो ठुलो एजेन्डा बनेको छ मानव जातिको अगाडि सबै राष्ट्रहरूको अगाडि। आज हामी त्यही एजेन्डामा यो सम्मानित सदनमा हामी छलफल गरिरहेका छौँ र यो प्रश्नको उत्तर खोजिरहेका छौँ, यो समस्याको हामी समाधान खोजिरहेका छौँ। यसमा को दोषी छ, यो जलवायु परिवर्तनमा को दोषी छ, यो जलवायु परिवर्तनले गर्दाखेरि चाहिँ कहीँ न राष्ट्रहरू चाहिँ मरुभूमिकरण भइरहेका छन् चाहिँ र कहीँ राष्ट्र ग्लोबल वार्मिङको कारणले गर्दाखेरि निकट भविष्यमा चाहिँ कहीँ न राष्ट्रहरूको अस्तित्व चाहिँ लोप हुँदैछ चाहिँ र यो तथ्याङ्कले के देखाउँछ भने नेपालको सन्दर्भमा कुरा गर्दाखेरि नेपालका हिमालयहरू चाहिँ अब आउने 2100 वर्षमा सालसम्म पुग्दाखेरि चाहिँ यसका दुई तिहाई चाहिँ हिउँ पग्लिएर जानेछन् र हिउँ पग्लियो भने जो जलको चाहिँ स्रोत हो जीवनको स्रोत हो त्यसको के स्थिति होला चाहिँ र यो भारतीय उपमहाद्वीप यो दक्षिण एसियामा यहाँका राष्ट्रहरूको अस्तित्व यहाँका चाहिँ जातिहरूको मानिसहरूको अस्तित्वको के होला चाहिँ यो एउटा गम्भीर प्रश्न उठेको छ र यो जलवायु परिवर्तनमा चाहिँ को दोषी छन् भन्ने सन्दर्भमा पनि गम्भीर रिसर्चहरू भएका छन् चाहिँ विकसित राष्ट्र भन्नेहरू ठुला राष्ट्र भन्नेहरू यसका मूलभूत रूपमा दोषी छन् र यो जलवायु परिवर्तनमा तिनीहरूको नै मुख्य भूमिका छ, तिनीहरू नै मुख्य दोषी छन् र यसमा नेपालको भूमिका कति रहेको होला त भन्ने सन्दर्भमा पनि नेपालको भूमिका यो जलवायु परिवर्तनमा चाहिँ दशमलवमा आउँछ चाहिँ 0.123% यसको भूमिका र योगदान रहेको छ यो जलवायु परिवर्तनमा भने चाहिँ अन्य राष्ट्रहरूको चाहिँ 99% त्यसमा विकसित राष्ट्रहरू जसले आफूलाई विकासको चाहिँ जो शिखरमा पुर्याएका छन् उनीहरू नै यसमा मुख्य दोषी छन् चाहिँ र नेपालको सन्दर्भमा हामीले कुरा गर्दाखेरि आज जो हामीले विपद देखिरहेका छौँ चाहिँ यो जलवायु परिवर्तनको प्रभावको दृष्टिकोणले हेर्दाखेरि हाम्रो चाहिँ स्थान चाहिँ चौथो छ। यहाँ एकजना माननीयज्यूहरूले त्यो तथ्य पनि यहाँ चाहिँ उल्लेख गर्नुभयो चाहिँ हामी चौथो स्थानमा छौँ। हाम्रो भूमिका यो परिवर्तनमा त छैन, नगण्य छ यो जलवायु परिवर्तनमा, तर यसको प्रभाव सबैभन्दा बढी चौथो स्थानमा हामी छौँ।
चौथो भनेको विश्वमा जति राष्ट्रहरू छन् चाहिँ हामी चौथो स्थानमा आउँछौँ चाहिँ र अहिले जुन कुराहरू यहाँ चलिरहेको छ आज हामीले भन्यौँ चाहिँ अझ विशेष गरेर अझ यहाँ चाहिँ तराई मधेसको कुराहरू उठेको छ तराई मधेस चाहिँ मरुभूमिकरण हुँदै गइरहेको छ यो बाढीको डुबानको जो कुरा गरिरहेका छौँ यहाँ सयौँ मान्छेहरू यो त अहिलेको तथ्याङ्क हो यस्तो चाहिँ सयौँहरूको हजारौँहरूको चाहिँ त्यहाँ निधन भइसकेको छ बाढीको कारणले गर्दाखेरि चाहिँ पहाडमा हामी हेऱ्यौँ भने पहाडमा पनि हजारौँको चाहिँ यी विपत्तिका कारणले गर्दाखेरि चाहिँ पहिरोको कारणले गर्दाखेरि त्यहाँ निधन भएका छन् भने तराई मधेसतिर चाहिँ डुबानको कारणले हामी बढी देख्छौँ चाहिँ हजारौँ मान्छेको अहिलेसम्म हामीले हिसाब गर्ने हो भने चाहिँ त्यो हजारौँमा आउँछ चाहिँ र हुँदै जाँदाखेरि यो स्थितिलाई हामीले अलि चाहिँ यसलाई चाहिँ विकसित अवस्थामा रूपमा भोलि गएर यसको अन्तिम परिणति के होला भनेर हेर्दाखेरि चाहिँ पुरै तराईको जनताहरूको चाहिँ तराईको नै अस्तित्व लोप हुनसक्छ चाहिँ यहाँ चुरेको कुराहरू पनि उठेछ चुरेको जसरी चाहिँ क्षयकरण भइरहेको छ जो विनाश भइरहेको छ त्यसले चाहिँ तल चाहिँ नदीहरूको उकास गर्ने चाहिँ नदीको उकास हुँदाखेरि चाहिँ माथिबाट बग्ने पानीहरू चाहिँ माथि चाहिँ ती पानीहरू नअडिने चाहिँ तल जाँदाखेरि त्यसले चाहिँ बाढी डुबानहरू पैदा गर्ने चाहिँ र यो समस्या नेपालको मात्र होइन जो आज हामीले चर्चा गरिरहेका छौँ डुबानको समस्या यो नेपालको मात्र होइन यो भारतको पनि हो चाहिँ भारतमा पनि डुबानको समस्या छ हो यहाँ कुराहरू उठे भारतले चाहिँ आफ्नो डुबानबाट बच्नको निम्ति आफ्नो जनतालाई बचाउनको निम्ति उनीहरूले बाँध बाँधेका छन् बाँध रूपी चाहिँ सडकहरू बनाएका छन् त्यसले निश्चित रूपमा चाहिँ उनीहरूको त रक्षा भयो होला तर चाहिँ नेपालको अस्तित्वमा त्यसले समस्या पैदा गरेको छ त्यही यो समस्या पनि हल हुनुपर्छ यो क्षयीकरण भइरहेको छ तपाईँहरूले चाहिँ नदी नालाहरूमा चाहिँ जथाभावी ढङ्गले चाहिँ जसरी उत्खनन भइरहेका छन् वनहरूको विनाश जो भइरहेको छ त्यो पहाडमा होस् या चाहिँ तल चाहिँ चुरिएको कुराहरू होस् चाहिँ त्यसले चाहिँ पहिरोहरू निम्ताइरहेको छ विकास सम्बन्धी हाम्रा धारणाहरू चाहिँ सही नै हुँदाखेरि अवैज्ञानिक हुँदाखेरि जथाभावी डोजर चलाउने चाहिँ जथाभावी चाहिँ हामीले उत्खनन गर्ने चाहिँ र उत्खनन गर्नेमा अहिलेको चाहिँ डाटाहरूमा आउँदाखेरि चाहिँ स्थानीय तहमा चाहिँ हाम्रा जनप्रतिनिधिहरूले चाहिँ जो वडावडाहरूले चाहिँ डोजर किनेका छन् चाहिँ पाहाडतिर उनीहरूले अरूमा हाल्ने भन्दा डोजरमा पैसा हालेको छन् अनि जतासुकै चाहिँ डोजर चलाउने चाहिँ सबै इन्जिनियर भएको छ यो के हो भन्दा हो हामीले विकास चाहिएको छ हामीले समृद्धि चाहिएको छ तर विकास हामी वैज्ञानिक ढङ्गले गर्नु परेछ विकास हाम्रो निम्ति चाहिँ भोलि गएर चाहिँ हाम्रो विकास सम्बन्धी चाहिँ नीतिहरू हाम्रा सोचहरू चाहिँ सही नहुँदाखेरि भोलि त्यो विकास चाहिँ विनाश नहोस् चाहिँ हाम्रो चाहिँ विकास सम्बन्धी अवधारणाहरू बेठिक हुँदाखेरि चाहिँ त्यसले चाहिँ भोलि गएर विनाश निम्ताउन सक्छ चाहिँ त्यो हामीले देखिरहेका छौँ जतासुकै चाहिँ अब डोजर चलाउ पहाड हामीलाई बाटो चाहियो कनेक्टिभिटी चाहियो विकासको निम्ति चाहिँ हामीलाई चाहिँ पूर्वाधारहरू हामीले विकास गर्नु पर्यो तर हामीले त्यसलाई चाहिँ एउटा वैज्ञानिक ढङ्गले चाहिँ त्यो विकासको नीति हामीले हुनु पर्यो चाहिँ हामीले पहाडतिर चाहिँ यस्ता ठाउँहरूबाट बाटो लैजानु पर्यो कि जहाँ भोलि गएर चाहिँ त्यसले चाहिँ पहिरो ननिम्त्याओस् चाहिँ त यो ढङ्गको विकास सम्बन्धी अवधारणाहरूमा पनि हामीले गर्ने विकसित राष्ट्रहरू नाफाको निम्ति चाहिँ उनीहरूले जुन किसिमले चाहिँ औद्योगिकरण गरिरहेका छन् त्यसले चाहिँ पुरा बायोग्यासहरू चाहिँ अनि ग्रिन ग्यासहरू चाहिँ उत्सर्जन गरिरहेको छ र त्यसले चाहिँ पुरै विश्वमा चाहिँ ग्लोबल वार्मिङ भइरहेको छ र त्यसले चाहिँ त्यो विकासलाई नै त्यसले चाहिँ प्रभाव पारिरहेको छ त्यसले एउटा विनाश सभ्यताको नै विनाश गर्ने जो खतरा पैदा भएको छ यो एउटा गम्भीर समस्याको रूपमा छ र अहिले यसमा चाहिँ अहिले गम्भीर रूपमा छलफल अहिले नेपालमा मैले अघि नै भने कि विश्वका चाहिँ प्रख्यात वैज्ञानिकहरू यो समस्याको बारेमा चाहिँ यो विपदलाई कसरी हामीले चाहिँ समाधान गर्ने चाहिँ मानव सभ्यता र राष्ट्रहरूको अस्तित्वलाई कसरी बचाउने भन्ने सन्दर्भमा अहिले गम्भीर चर्चा चलेको छ हाम्रो नेपालमा पनि यो चर्चा चलेको छ निश्चित रूपमा चाहिँ हामीले चाहिँ विपदहरूको चाहिँ जोखिमहरूको न्यूनीकरण गर्ने यस सम्बन्धी चाहिँ आवश्यकहरू चाहिँ कानुनहरू विकास सम्बन्धी आवश्यक नीतिहरू हामीलाई आवश्यक छ त्यो प्रक्रियामा हामी अहिले छौँ यसको निम्ति आवश्यक संरचनाहरू पनि हामीले विकास गर्दै गइरहेका छौँ यहाँ कुराहरू आइसकेको छ तीन तहमा होइन सरकारहरू छन् यसलाई कसले समाधान गर्ने त यो सरकारले गर्ने हो सरकार र नागरिकहरूको चाहिँ समन्वयमा चाहिँ तिनै तहका सरकारहरूको समन्वयमा चाहिँ नागरिक समाजसहितको चाहिँ समन्वयमा हामीले यी सङ्कटहरूको सामना गर्ने हो चाहिँ त्यस कारण यो प्रक्रियामा पनि अहिले सरकार गइरहेको छ विगतका सरकारहरूले पनि यो दिशामा चाहिँ काम नगरेका होइनन् चाहिँ तर ती कामहरू अपुरा छन् अहिले पनि यो सरकार
जो अहिले बनेको छ यसले पनि विपद व्यवस्थापनमा आवश्यक चाहिँ नीतिहरू तर्जुमा गर्ने यसका संरचनाहरूलाई चाहिँ विकास गर्ने कुराहरूमा चाहिँ हामीले कदम उठाएका छन् र अहिले यहाँ जो यो सम्मानित सदनमा माननीय ज्यूहरूले यो विपदसित अहिले जो आएको विपदसित जो कुराहरू उठाउनु भएको छ यस बारेमा चाहिँ सरकारले चाहिँ स्पष्ट जानकारी दियोस् र यो विपदलाई समाधान गर्नको निम्ति यसलाई सामना गर्नको निम्ति चाहिँ आवश्यक ठोस कदमहरू उठाओस् आफ्नो जिम्मेवारीहरूलाई गम्भीरतापूर्वक आत्मसात गरोस् भन्ने जो सुझाव दिनुभएको छ म फेरि पनि यहाँहरू सबैलाई धन्यवाद दिन चाहन्छु र म यी केही जानकारी स्वरूप चाहिँ अहिले यो सार्वजनिक महत्त्वको प्रस्ताव मार्फत जो प्रश्नहरू यहाँहरूले उठाउनु भएको छ म संक्षिप्तमा चाहिँ यहाँहरूलाई यो अहिलेको अवस्थाको बारेमा केही जानकारी दिन चाहन्छु र सरकारले यो बारेमा यसको व्यवस्थापनको बारेमा के गरिरहेको छ यसको चाहिँ गतिविधिहरूको बारेमा केही म जानकारी दिन चाहन्छु सम्माननीय अध्यक्ष महोदय यो सम्माननीय सदनमा माननीय सदस्यले राख्नुभएको जरुरी सार्वजनिक महत्त्वको प्रस्ताव उपरको जवाबसहित 2076 असार 26 गते दिउँसोदेखि परेको अविरल वर्षाका कारण हुन गएको मानवीय तथा भौतिक क्षति र क्षति न्यूनीकरणका लागि भएका प्रयासहरूको बारेमा जानकारी गराउने अनुमति चाहन्छु देशका विभिन्न भागहरूमा परेको अविरल वर्षाका कारण मुलुकभरमै भर्के जनजीवन प्रभावित भएको छ विपदको दुःखद घटना मुख्यत 34 जिल्लाहरूमा बढी प्रभावित भई हालसम्म 90 व्यक्तिहरूको मृत्यु भइसकेको 29 बेपत्ता भएको 41 व्यक्तिहरू घाइते भएको र 13,000 भन्दा बढी घर परिवारहरू अस्थायी रूपमा प्रभावित विस्थापित भएको विवरण प्राप्त भएको छ सबै सुरक्षा निकायका 41,000 भन्दा बढी सुरक्षाकर्मीहरू परिचालित भई हालसम्म हवाई जल तथा स्थलमार्गको माध्यमबाट 3,366 व्यक्तिहरूलाई उद्धार गरिएको छ घाइतेहरूको स्थानीय अस्पतालहरूमा उपचार भइरहेको प्रभावित व्यक्तिहरूलाई सुरक्षित स्थानमा स्थानान्तरण गरिएको छ बेपत्ता भएका व्यक्तिहरूको खोजी कार्य भइरहेको छ राहत र उद्धारको कार्यलाई प्रभावकारी बनाउन केन्द्र प्रदेश र स्थानीय तहका सरकारहरू बीच प्रभावकारी सञ्चार र समन्वयका साथ स्रोत र साधनलाई परिचालन गरिएको छ सम्माननीय अध्यक्ष महोदय उद्धार तथा राहतका कार्यमा जिल्ला स्थित विपद व्यवस्थापन समितिको समन्वयमा नेपाली सेना नेपाल प्रहरी सशस्त्र प्रहरी जनप्रतिनिधिहरू राष्ट्र सेवा कर्मचारीहरू रेड क्रस लगायत विभिन्न सामाजिक तथा मानवीय क्षेत्रमा काम गर्ने सङ्घ संस्था स्वयंसेवक तथा स्थानीयवासीहरू समन्वयात्मक रूपमा परिचालित भएका छन् प्रकोप न्यूनीकरण तथा व्यवस्थापनका लागि बाढी र वर्षाको पूर्व सूचना प्रणाली सक्रिय गराइएको छ सम्भावित क्षेत्रमा निरन्तर एसएमएस पठाइएको छ सामाजिक सञ्जाल र मिडियाबाट सूचित गरिएको छ स्थानीय प्रशासन सबै सुरक्षा निकायहरू कार्यस्थलमा उच्च सतर्कताका साथ कार्य गरिरहेका छन् अवरुद्ध सडकहरू खुलाउने प्रयास भइरहेको छ केही मार्गहरू खुलिसकेका छन् नेपाल टेलिकमको वैकल्पिक तरिकाबाट सञ्चार प्रवाह भएको छ सम्बद्ध पक्षसँग समन्वय गरी सर्लाई र रौतहटमा पानी निकासको प्रबन्ध गरिएको छ सम्माननीय अध्यक्ष महोदय आपतकालीन उद्धार तथा राहतका लागि हेलिकप्टरहरू उडान निरन्तर भइरहेको छ धनुषाको जनकनन्दन गाउँपालिकाको 9 बस्तीका लागि हेलिकप्टरबाट खाद्यान्न तथा औषधि ढुवानी गरिएको छ प्रदेश गोदामघर हेटौडाबाट सिरा सर्लाई रौतहट र महोत्तरी जिल्लाका लागि 3,000 थानका दरले 12,000 थान त्रिपाल र म्याट 4 रोल राहत सामग्री पठाइएको छ इटहरीमा रहेको प्रदेश नम्बर 1 गोदामघरबाट सप्तरीका प्रभावितहरूलाई आश्रय प्रदान गर्न त्रिपाल वितरण गरिएको छ डुङ्गाहरू मार्फत सुरक्षाकर्मीद्वारा डुबान प्रभावित व्यक्तिहरूलाई उद्धारको कार्य जारी रहेको छ पानी सतह घटेसँगै कतिपय प्रभावित परिवारहरू आआफ्नो वासस्थानमा फर्कने क्रम पनि सुरु भइसकेको छ 14 स्थानमा तटबन्धन निर्माण 9 स्थानमा पहिरो पन्छाउने कार्य र 7 स्थानमा खोलाको निकास खोल्ने र 6 स्थानमा सडक सुचारू भएको छ पर्सा जिल्लाको नेपाल रेडक्रस सोसाइटीको क्षेत्रीय गोदाम घरबाट 1,000 थान त्रिपाल धनुषा जिल्लाको लागि पठाइएको काठमाडौँबाट सर्लाईको लागि जेनेरेटर र धनुषाको लागि 1100 त्रिपाल हेलिकप्टर मार्फत पठाइएको ललितपुर जिल्ला महाकालको गोटीखेलका 20 र बागमती गाउँपालिकाको प्युटारका 20 परिवारको लागि त्रिपाल म्याट र कम्बल 40-40 थानका दरले हेलिकप्टर मार्फत पठाइएको सुर्खेत र इटहरीमा हेलिकप्टर स्ट्यान्ड बाई राखिएको छ
महोत्तरी जिल्लाको लोहारपट्टी नगरपालिकामा हेलिकप्टरद्वारा राहत सामग्री ढुवानी भएको छ। नेपाल रेडक्रस सोसाइटी उदयपुरको कटारी उपक्षेत्रीय गोदामघर र पर्साको बिरगन क्षेत्रीय गोदामघरबाट 500 थान फ्यामिली प्याकेट र 1000 थान त्रिपाल महोत्तरी जिल्लाको लागि पठाइएको छ। रौतहट जिल्लामा राहत व्यवस्थापनको लागि 6 डुङ्गाको प्रयोग भइरहेको छ। बाढी पहिरो तथा डुबान प्रभावित सबै जिल्लाहरूमा क्षतिको प्रारम्भिक विवरण सङ्कलन भइसकेको र तथ्याङ्क सङ्कलनमा सम्बन्धित वडाको वडा अध्यक्ष, नेपाल रेडक्रस सोसाइटी र सुरक्षाकर्मी लगायतका निकायहरूको संलग्नता रहेको छ। सप्तरी जिल्लामा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयबाट ऱ्यापिड रेस्पोन्स टिम परिचालन भएको छ। मिति 76/4/1 गते प्रदेश नम्बर 2 डुबान प्रभावित जिल्लाहरूमा स्थलगत निरीक्षण अवलोकन गरी आवश्यक निर्देशन र समन्वय गरिएको छ। सम्माननीय अध्यक्ष महोदय, घरबाट बाहिर सुरक्षित बसेकाहरूका लागि प्रदेश सरकार, स्थानीय तह र स्थानीय स्तरमा कार्यरत सङ्घ संस्थाहरूबाट तत्कालको लागि खानेकुराको व्यवस्थापन भइरहेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयबाट सम्भावित महामारीलाई मध्यनजर गरी स्वास्थ्य कर्मी तथा औषधि प्रभावित जिल्लाहरूमा पठाइसकिएको छ। कोशी ब्यारेजका सबै 56 ढोकाहरू खुला गरिएको छ। जिल्लाहरूबाट उद्धार तथा बेपत्ताहरूको खोजीलाई तीव्रता दिइएको छ। विगत केही दिनदेखि लगातार भइरहेको अविरत वर्षाका कारण भएको क्षति न्यूनीकरण, राहत तथा उद्धारका लागि सबै संयन्त्रको अधिकतम परिचालन गर्नुपर्ने अवस्था भएकोमा सो प्रज्वलनका लागि जिल्ला प्रशासन कार्यालयहरू मार्फत सूचना तथा तथ्याङ्क सङ्कलन गरी सोही आधारमा नेपाली सेनाको हेलिकप्टरबाट हवाई उद्धारको कार्यालय निरन्तर जारी राखिएको छ। विपदको यस घडीमा शीघ्रताशीघ्र उद्धारको काम प्रभावकारी रूपमा अगाडि बढाउन सम्माननीय प्रधानमन्त्रीज्यूबाट सम्बन्धित सबैलाई निर्देशन र अनुरोध समेत भइसकेको छ। नेपाल सरकार मन्त्री परिषदको बैठकले सरकारका सबै निकाय र जनशक्तिलाई परिचालित गरी तत्काल राहतका कार्यहरू तदारुकताका साथ गर्ने निर्णय गरेको छ। 9 बुधे निर्णय गर्दै सरकारले सम्पूर्ण घाइतेहरूको उपचार व्यवस्था मिलाउने, घाइते भई अपाङ एवं अशक्त भएका र मृतकका परिवारलाई यथोचित व्यवस्था गर्ने निर्णय गरेको छ। साथै सरकारले बाढी प्रभावित क्षेत्रमा कुनै पनि रोगको प्रकोप फैलिन नदिन औषधि र उपकरणसहित थप स्वास्थ्य कर्मीको टोली परिचालन गर्ने समेत निर्णय गरेको छ। विपद प्रभावित क्षेत्रमा यातायात, विद्युत, खानेपानी, सञ्चार लगायतका अत्यावश्यक सेवाहरूलाई सुचालित बनाइराख्न सरकारी र गैर सरकारी संयन्त्रहरू प्रभावकारी तौरले परिचालन गर्ने समेत निर्णय गरेको छ। उद्धार र राहत लगायतका कार्यहरूमा आवश्यक सहयोग पुर्याउन नेपाल सरकार मन्त्री परिषदले सबै जनप्रतिनिधिहरूलाई आग्रह गरिसकेको छ। सम्माननीय अध्यक्ष महोदय, विपदको प्रभावकारी व्यवस्थापनका लागि गृहमन्त्रीको अध्यक्षतामा विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन कार्यकारी समितिको बैठक बसि उद्धार तथा राहत कार्यलाई प्रभावकारी बनाउन विभिन्न निर्णयहरू भएको र उक्त निर्णयहरू अविलम्ब कार्यान्वयनका लागि विपद प्रभावित जिल्लाहरूका जिल्ला प्रशासन कार्यालय तथा सुरक्षा निकायहरूलाई निर्देशन गरिसकिएको छ। साथै सो प्रकोपमा परि बेपत्ता भएका एवं सङ्कटमा परेकाहरूको खोजी तथा उद्धार कार्यलाई व्यापक र प्रभावकारी बनाउने कार्यलाई थप तीव्रता दिइएको छ। अविरल वर्षाबाट प्रभावित भएका जिल्लाहरूमा मानवीय क्षेत्रमा काम गर्ने संयुक्त राष्ट्रसङ्घीय एजेन्सीहरू, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाहरूलाई जिल्ला विपद व्यवस्थापन समिति तथा स्थानीय विपद व्यवस्थापन समितिसँगको समन्वयमा राहत वितरण गर्न गृह मन्त्रालयमा विषयगत क्षेत्र क्लस्टरको बैठक बसि राहत, प्रतिकार र पुनर्लाभका सम्बन्धमा आवश्यक निर्णयहरू भए बमोजिम विषयगत क्षेत्रसँग सम्बन्धित निकायहरू राहत व्यवस्थापनका लागि सक्रिय भएका छन्। राहत तथा उद्धारलाई थप प्रभावकारी बनाउन सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले सबै स्थानीय तहहरूलाई लिखित मार्गदर्शन गरिसकेको छ। सम्माननीय अध्यक्ष महोदय, नेपाल सरकारको वर्तमान नीति र विपद सम्बन्धी मौजुदा कानुनले परिलक्षित गरे बमोजिम तिनै तहको सरकारी र गैर सरकारी निकायहरूबीच अझ परिणाममुखी समन्वय र सहकार्य महत्त्वपूर्ण हुन्छ। दैनिक जीवन र विकासका हरेक क्रियाकलापमा विपद जोखिम न्यूनीकरणको विषयलाई गम्भीरतापूर्वक अनुभूत गर्न र गराउन सरकार लागि परेको छ। यसो हुन सक्यो भने विपदको जोखिम न्यूनीकरण गर्न सकिन्छ। नेपाल भारत सीमा क्षेत्रमा निर्मित बाँधहरूका कारण नेपालतर्फको प्राकृतिक जलप्रवाह रोकिन गएको परिस्थितिका कारण उत्पन्न भएको विपदको व्यवस्थापनका लागि द्विदेशीय वार्ता मार्फत कूटनीतिक पहल
थप प्रभावकारी बनाउन आवश्यक छ जसका लागि सरकार क्रियाशील रहेको छ सम्मानीय अध्यक्ष महोदय हालसम्मको विपदपछिको खोज तथा उद्धारको प्रारम्भिक चरण सम्पन्न भई राहत वितरण र पुनर्स्थापनाको चरण रहेको भए तापनि विपद टरिसकेको छैन मनसुन अझै क्रियाशील रहेको र वर्षाबाट सृजित हुने अन्य किसिमका विपदहरूको पनि सम्भावना कायमै छ यस अवस्थामा म सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई धैर्यता र सावधानीपूर्वक जोखिमबाट बच्ने उपायहरू अवलम्बन गर्न सम्बन्धित सरकारी र गैर सरकारी निकायहरूको सहयोग लिन एवं प्रभावित पीडित व्यक्तिहरूको उद्धार र राहतमा सहयोग पुर्याउनु हुन समेत हार्दिक अपिल गर्दछु विपदको यस घडीमा नागरिकको जीवधन र सम्पत्तिको सुरक्षा गर्ने कार्यमा गृह प्रशासन लगायतका सुरक्षा निकाय र सम्बन्धित सरकारी तथा गैर सरकारी निकायहरूलाई आवश्यक सहयोग सल्लाह सुझाव र मार्ग निर्देशन प्रदान गरिदिनु हुन माननीय सांसदजीहरू र सबै जनप्रतिनिधिहरूलाई समेत म हार्दिक आग्रह गर्दछु सम्मान्य अध्यक्ष महोदय अन्त्यमा विपदको घटनामा परि ज्यान गुमाउनु हुने नेपाली दाजुभाइ दिदीबहिनीहरूप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दै शोक सन्तप्त र पीडित परिवारजनमा संवेदना व्यक्त गर्दछु घाइते दाजुभाइ दिदीबहिनीहरूको शीघ्र स्वास्थ्य लाभको कामना समेत गर्दछु धन्यवाद र यहाँ यो तथ्याङ्कहरूको बारेमा यहाँ मोटामोटी यहाँ मैले भने चाहिँ कुल यो किसिममा यहाँ जिल्लागत हामीसँग तथ्याङ्कहरू पनि आएका छन् यो मैले अघि नै भने जो अति प्रभावित जो जिल्लाहरू जुन 34 जिल्लाहरू छन् र 34 जिल्लामा कुन कुन जिल्लामा कति नागरिकहरूको निधन भयो र बेपत्ता कति छन् र घाइते कति छन् भन्ने यहाँ हामीलाई अहिलेसम्मको चाहिँ आजसम्मको तथ्याङ्कहरू यहाँ प्राप्त भइसकेको छ मैले कुल चाहिँ यहाँ भने सायद मैले जिल्लागत यहाँ भनिराख्नु नपर्ला भन्ने लाग्छ चाहिँ हामीसँग जिल्लागत पनि आएका छन् र यो जो सडकहरू जो अवरुद्ध भएका छन् धेरै जसो सडकहरू अहिले चाहिँ खोलिएका छन् र केहीहरूमा चाहिँ त्यो खोल्ने प्रक्रियाहरू चाहिँ केही चाहिँ चलिरहेको छ तर प्राय जसो चाहिँ सबै अवरुद्ध सडकहरू चाहिँ अहिले खुलेका छन् यो तराईतिरका कुराहरू गर्दाखेरि चाहिँ र पहाडतिरको पनि यहाँ क्षति भएको छ यहाँ अहिले हामीले बढी चाहिँ तराईका 8 जिल्लाहरूको कुरा गऱ्यौँ तर धेरै अरू बाँकी जिल्लाहरू जो अति प्रभावित जिल्लाहरूमा चाहिँ 34 जिल्लामध्येमा अरू बाँकी चाहिँ पहाडी जिल्लाहरूमा पर्छन् चाहिँ त्यहाँ पनि यो भ्यालीको कुरा पनि आयो यहाँ पनि चाहिँ ठुलै चाहिँ जनधनको यहाँ क्षति भएको छ यो कुराहरू पनि यहाँ आइसकेको छ म अन्तिममा फेरि पनि सबै माननीयजीहरूलाई यहाँहरूले जो सुझाव गृह मन्त्रालयलाई दिनुभएको छ त्यसको निम्ति धन्यवाद दिन चाहन्छु धन्यवाद